तथा नेकपाका नेता रामबाबु ढुङ्गाना ज्यूलाई पनि अतिथिको आसनमा गरिदिनु हार्दिक अनुरोध गर्छौं। आजका साथीहरु एकछिन धैर्य गर्दिनु होला, आजका साथीहरु एकछिन धैर्य गर्दिनु होला। अतिथिको आसन वर्ग क्रममा जनसांस्कृतिक धादिङका संयोजक तथा नेपाल कम्युनिस्ट नेकपाका युवा नेता स्थानीय नेता दीपक खतेडा सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छौँ। यता मञ्चमा आइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्छौँ। आदरणीय जनसन्दाहरू, हामी अतिथि आसन ग्रहणको क्रम जारी नै राख्नेछौँ। यसै बिचमा हाम्रा नीलकण्ठ नगरपालिका वार्ड नम्बर छका वडाध्यक्ष उद्धव प्रसाद रिजालज्यू आउनुभएको छ, यहाँलाई मञ्चमा आइदिनु हुने हार्दिक अनुरोध गर्छु। Thank you.